नमस्कार। निर्णय नम्बर 10141 अंश चलन सम्बन्धी नजिर प्रस्तुत गर्दैछु। कुनै लिखतलाई अविभाज्य हो वा पृथकीय हो भनी छुट्याउनु परेको अवस्थामा सो लिखतको स्वरूप, त्यसबाट असर पर्ने पक्षहरूको सङ्ख्या र स्वीकार्यता जस्ता समग्र पक्षमा विचार गर्नुपर्छ। यो केवल प्राविधिक वा यान्त्रिक विषय मात्र होइन। खास गरी अंशबाहेक गरेको सन्दर्भमा हेर्दा एउटा अंशियाराले निजका समान तहका अंशियाराहरूसँग मिलेमतो गरी अन्य अंशियारको हक हितमा असर पुर्याउने गरी व्यवहार गरेको देखिन्छ भने त्यसबाट असर परेका र दाबी गर्न आएका पक्षहरूको हकमा सम्म लिखत बदर गर्न कानुनी बाधा नदेखिने। यो थियो नजिर निर्णय नम्बर 10141 अंश चलन नेकाप। Thanks for watching. Thank you for your patience. That is now. Bye bye. See you again.